पापा सबैजनालाई एन्ड वेलकम टु आवर च्यानल। आज चाहिँ है हामी घरमै छ, बसिरहेको छ, अल्छी लागिरहेको छ है, किनभने हो 3 डेज छुट्टी छ। रियानाको पनि ध्यानसको पनि छुट्टी छ। बिचराहरू अब घुम्नु पनि जानु पाएन। चाहिँ भित्र खेल्दैछ हो, अन्त यिनीहरूलाई चाहिँ भोक लाग्यो भन्दै थियो कि, अन्त म चाहिँ मलाई नि बर्गर बनाइदिनु नि भन्दै थियो कि। अब यिनीहरूलाई बर्गर बनाएर चाहिँ बर्गर बनाएर खानु दिनु पर्यो। के भन्दैछ ए रबरी बल पो खेल्दै रहेछ। मार्क्स चेन्ज ए हो, यस्तो हुन्छ रबरी बलमा चाहिँ। ल बुढी बोजू पो हुँदैछ त। के गरेको त्यस्तो? आयो के भयो? बर्गर खाने भोक लाग्यो। ल ल ल म बर्गर बनाइदिन्छु अन्त खानु ल एकछिनमा। ल बर्गर खाने कस्तो बर्गर हेर नानी। ल ल बस्दै गरेर म बर्गर बनाइदिन्छु अन्त खानु ल। कालु तता त छैन हो, कालु तता त माथि साथीकोमा गएको छ। ल है बहिनी तिमीहरू खेल्दै गर, म अहिले बर्गर बनाएर बोलाउँछु ल तिमीहरूलाई। ल के टको भएको? ओके ओके। एग बर्गर, एग पोटैटो पैटी बर्गर। ओके अन्त त एग अल्सो I'll put. Okay Nancy, okay यस्तो Nancy, what do you call, what do you say? No, what is this? What is this? Sarangyo means what? Love you. Sarangye choru. Sarangye. Wait la, okay. अब चाहिँ यो बनलाई बोथ साइडबाट टोस्ट गरिदिनुहोस्, हल्का रेड भइन्जेलसम्म। बनलाई पनि टोस्ट गरिसकेँ है, मिडियम टोस्ट। अब चाहिँ म बर्गर बनाउन आँटेको है। अघिको मैले बर्गर बनलाई ल्याएँ है। अब यसमाथि चाहिँ टमेटो सस स्प्रेड गरिदिनुहोस्, अनि क्यारोट हालिदिनुहोस्, तपाईँहरूलाई मन परेकोमा क्यारोट हालिदिनुहोस्, त्यहाँदेखि अनियन हालिदिनुहोस्, त्यसमाथि तपाईँले यो प्याटीलाई हालिदिनुहोस्। प्याटी हालिसकेपछि चाहिँ यो एगलाई हालिदिनुहोस्। अघि मैले एग बनाएको छु है, सिम्पल। एगलाई फ्राई गरिदिनुहोस् मिक्स गरेर नुन हालेर, अनि यसको माथि चाहिँ तपाईँले टमेटो सस हालिदिनुहोस्, अन्त क्याबेज हालिदिनुहोस्, मेयोनेज हालिदिनुहोस्। त्यहाँदेखि तपाईँहरूको बर्गर रेडी हुन्छ। बर्गर इन्जोय। Burger, egg, potato burger is ready. हेलो, हामी फेरि आइपुगे खानु है। अघि मैले बर्गर बनाएको थिएँ है, त्यसको बर्गरको रेसिपीसँग चाहिँ हामी आज बर्गर खाने। मैले मलाई बर्गर खाने भने त्यसले गर्दाखेरि बर्गर खाने भन्दैछ हो। ध्यानसीले अलरेडी सी ह्याड वान हो। अब अगेन सी वान्ट्स टु ह्याभ वान भन्दैछ कि, तर सी क्यान नट होल चाहिँ खानु सक्दैन, म आधा दिन्छु। ओके ह्याभ। अनि मैले चाहिँ यहाँनिर अकबरी पनि खाँदैछु, किनभने आज पुरा पिरो खानु पऱ्यो कि, अकबरी खाँदैछु हो। ओके ह्याभ।
सक्छौ के? I'll make it half, okay? No. That obviously. No. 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 Eat. She don't want to have this patty because this patty is a little hot, a little piro, so she doesn't want to have. So I'll eat this. I'm hiding usko patty. Okay. Crispy. आज चाहिँ एन्कु चाहिँ छैन हो एन्कु चाहिँ उसको फ्रेन्डको घर गएको छ नि त त्यसले गर्दा चाहिँ आज चाहिँ म मेरो नानी ध्यानसँग अन्त रियानासँग गर्दैछु मुकबाङ है किनभने यिनीहरू पनि भोकाइरहेको छ दिउँसो बर्गर खाने भन्यो अन्त बर्गर बनाएर चाहिँ यिनीहरूलाई मैले बर्गर बनाएर दिँदैछु है खाँदैछ यिनीहरू तर एन्कुले चाहिँ मिस गरेँ आज एन्कुले मिस गर्नुभयो So big. यो दुईजनाले चाहिँ अकबरे खाँदैन होइन पिरो हुन्छ नि त खानु पनि सक्दैन त्यसले गर्दाखेरि चाहिँ म मात्रै खान्छु होइन कहिले त्यसरी बन मात्रै खाँदैन उसले चाहिँ बन मात्रै खाँदैछ बर्गर भन्दैछ कि बर्गरको यसको यस्तो प्याज अनियनहरू अनियन टोमेटो केही खानु मान्ने लेट मी टेस्ट दिस बर्गर यम बर्गर तपाईँको होममेड बर्गर यसमा चाहिँ पोटाटो प्याटी छ अनि मैले चाहिँ यसमाथि एग हालेर मायोनिज हालेर चाहिँ गार्निस गरेर खाँदैछु हामी This is Mama's. This is mine. This is not the way to eat, guys. Yeah. This is way. Hold this like this. The way. Hold your burger like this and eat all. Yeah. Bun and everything. I want the farm. आज एन्कु दादाले मिस गर्यो कस्तो मिठो बर्गर यहाँ चाहिँ मैले सुप खाँदैछु त्यसको म्यागीको पिरो हुन्छ नि पिरो हुन्छ होला नि अकबरे सुप रियान tata wants more अरे कि अन्त so we'll divide this burger and we'll have half okay you take this half portion and I'll take this half portion alright she had already 2 है अब यहाँ चाहिँ उसले खाँदैछ सो हामी चाहिँ खाऊँ My tomato. Don't eat my tomato, okay? Okay. You eat your tomato. Why are you keeping that tomato here? No chili. This sauce you can have with the sauce. Okay. And Rihanna taught us. Last. ध्यानसीको चाहिँ छ अघि पोस्टको बर्गर चाहिँ डल्लै खायो कि अब खानु सक्दैन भन्दैछ त हो उसले खानु सक्दैन एक चाहिँ खाँदैछ सो हामी यो भिडियो चाहिँ यसमै एन्ड गर्छौँ है होप इफ यु लाइक दिस भिडियो Like and share, subscribe to our channel. Subscribe and my channel. Bye bye guys. Bye bye.